उठेक्ला गरसु चौ भने पौवा दुम्मा पेक्ला। राम राम देख्न कति मन थियो हो कि कति वर्षमा भेट भएको, अनि यो त हिँड्न पाँच सकेर भन्न कुदेर आएको त कति माया लागेको त बडा मेरो बाबा कोठै भए कहाँदेखि जस्तै लागेको थियो नि त बडा। मैले कान देख्नु बोलान बाबाले। जिन्दगीमा हाम्रो भेटघाट हुन्छ कि हुँदैन जस्तो लाग्थ्यो, भेट भयो, हामीलाई त बहुत रमाइलो भयो। आज तपाईँहरूलाई देख्दाखेरि हामीलाई ईश्वर आए जस्तो लाग्यो। यो पाक्लाबाट तपाईँसँग जोड्दै गर्दाखेरि सबै सबैलाई फेरि एकपटक हार्दिक स्वागत गर्न चाहन्छु। हजुर हवै जात गिरेन घर सोद्धै आउनु है पेक्लै कौशिरन घाँस काटी गाईलाई लैलैको माया नबिर्स कहिल्यै खोला दोमानले खोला दोमानले के खाउँ र के नाउँ भन्तो जो मानले लैलै डन्डी बेउठेक्ला गरसु चौ भने पौवा दुम्मा पेक्ला। आज हाम्रो मायामा रौनकीले छर्दैछ स्वाद गजबको खुशी बन्छ परिवार यो छ नै मजाको रम्बा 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 व्हाइट नुडल्स। तपाईँ हाम्रो सहर पोखरामा सिधै युएको दुवैबाट निग्मा टेडसले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू, हाइड्रोलिक आयल, ब्रेक आयल, गियर आयल, ग्रिसको लागि हामीलाई सम्झनुहोस्। साथै ठुला साना गाडीहरू, डोजर, ट्र्याक्टर, पम्प, मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस्। सम्पर्क निग्मा टेडस, नयाँ बजार पोखरा, फेवा टेलिभिजनको तल्लो तल्ला। फोन 061-536-408, मोबाइल 98-560-82-180। यस कार्यक्रमका प्रायोजक रम्बा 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 व्हाइट नुडल्स। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति रम्मत रिचाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। पौवादुम्बा गाउँपालिका वार्ड नम्बर 3 ठुलो प्याक्ला, साबिकको च्याङ्रे गाविस वार्ड नम्बर 3 प्याक्ला। यो प्याक्लाबाट तपाईँसँग जोड्दै गर्दाखेरि सबै सबैलाई फेरि एकपटक हार्दिक स्वागत गर्न चाहन्छु। एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यम मार्फत तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा दर्शक महानुभाव तपाईँ यति बेला कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सन्चो हुनुहुन्छ कि बिसन्चो हुनुहुन्छ? यदि बिसन्चो हुनुहुन्छ भने यहाँहरू सबैजनाको म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हजुरबा हजुरआमा बुवा आमा दबाई के दबाई, समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। बुढेसकाल लाग्दै गए पछाडि बिर्सिनुहुन्छ नि त, बुढेसकालको सहारा लौरो के लौरो, भित्र बाहिर गर्नको लागि साथमै चाहिन्छ, त्यसर्थले गर्दा साथमै राख्नुहोला। मेरो सानो साथी बाबु नानी ज्ञानी बन्ने, झगडा नगर्ने, राम्रोसँग पढ्ने हुन्छ नि होइन?
देश तथा विदेशमा रहनुभएका दिलभित्र देश बोक्नुभएका नेपाली मन हामी तपाईँसँगै छौँ, हामीलाई माया गरिदिनु भएको छ, यो माया यसै गरी रहिरहोस् र हाम्रो यात्रा युगौँ युग भइरहोस्। हाम्रो यात्रा युगौँ युग भइरहोस्। जबसम्म यी प्राकृतिक स्रोत साधन रहिरहनेछ, फेवा टेलिभिजनप्रतिको माया यहाँको भइरहनेछ। आज हामी पूर्वी नेपाल प्रदेश नम्बर एकको पहाडी जिल्ला भोजपुर र भोजपुरको प्याक्लामा छौँ। हामी हरेक ठाउँमा पुग्छौँ, त्यहाँ रहेका प्रतिभाहरूलाई पनि बाहिर ल्याउने कोसिस गर्छौँ। आज हामी यहीँ रहेका प्रतिभाहरूलाई बाहिर ल्याउने कोसिस गरिरहेका छौँ। उमेरले प्रतिभा क्षमता देखाउनको लागि छेक्दैन, आज त्यो नमुनामा पेश गर्न खोजिरहेको छु यहाँबाट। कार्यक्रम आज तपाईँलाई यहाँबाट दिँदै गर्दाखेरि जहाँ हुनुहुन्छ एकदमै खुसी रहनुहोला, सुखी रहनुहोला, हामीलाई यसै गरी हेरेर साथ दिइराख्नुहोला। कार्यक्रम फेवा चौतारीलाई माया गरिदिनु भएको छ, अत्यन्तै माया गरिदिनु भएको छ, यो माया यस्तै यस्तै गरी रहिरहोस्। हिमाल पहाड तराई कोही छैन उपराई, यो दिलभित्र देश छ र नेपाली भेष छ। आज म यो जन्मथलो करिबन 15 वर्ष अगाडि हामी यहाँबाट बसै सरेर गयौँ विराटचोक मोरङतर्फ। आज म जन्मथलोमा थुप्रो समय पछाडि आउँदै गर्दाखेरि यहाँ आमाहरू बुवाहरू जसले हामीलाई लिटो खुलाउनु भयो, भोटो सिलाउनु भयो, माया गरिदिनु भयो, लोहरी खेलाउनु भयो, हुर्काउनु भयो, यो जन्मथलोप्रति मेरो सम्मान छ। मेरो दाई अरुण अधिकारी, त्यसै गरी फेवा टेलिभिजनका बोर्ड मेम्बर भोजराज खत्री सर, गोपाल सर लगायत सागरजी, हामी सबै यहाँ आउँदै गर्दाखेरि एकदमै रमाइलो भइरहेको छ। आजको कार्यक्रम फेवा चौतारी हामी यहाँबाट दिन्छौँ। स्क्रिनमा देखिरहनु भएको छ फेवा टेलिभिजनका बोर्ड मेम्बर भोजराज खत्री सर, नमस्ते, यहाँलाई स्वागत छ। त्यसै गरी मेरो दाजु अरुण अधिकारी यहीँ हुनुहुन्छ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी दिज्यू हुनुहुन्छ, त्यहाँ दुईजना दिदी हुनुहुन्छ, शान्ता दिदी अनि त्यहाँबाट अर्को हाम्रो दिदी हुनुहुन्छ, नमस्ते, यहाँहरूलाई नि स्वागत छ। त्यसै गरी भाउजू हुनुहुन्छ, दाइहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ, यहाँहरू सबै सबैलाई स्वागत छ। 87 वर्षको हजुरबा पनि यहाँ हामीसँगै हुनुहुन्छ। आज चाहिँ हामी जति सक्छौँ जे सक्छौँ कार्यक्रम यहीँबाट जोड्ने कोसिस गर्छौँ। मैले अघि पनि भनेको थिएँ, उमेरले छुट्याउँदैन प्रतिभा देखाउनलाई। पानीले तिर्खा मेटियो, वर्षाइक भो मायालाई छैन भेटेको, देउराले डाँडैमा बसरर सम्झनाले रु आयो आँसु भरर, दोहेरो सुनकसी उभो ठाडो भिर, छोडी जाने जीवनको केलाई मान्छौ भिर, देउराले डाँडैमा बसरर सम्झनाले रु आयो आँसु भरर, सम्झनाले रु कालीको छाया नि मिठोरी माया, कालीको छाया नि मिठोरी माया, जिन्दगीमा यस्तै छ आमा देउराले डाँडैमा बसरर सम्झनाले रु खोलाको पानीले तिर्खा मेटियो, 17 वर्ष भाइलाई बल्ल भेटियो, देउराले डाँडैमा बसर सम्झनाले रु आयो आँसु भरर, उकालीमा टेक्ने लौरो समाउनेमा बाङ्गो, उकालीमा टेक्ने लौरो समाउनेमा बाङ्गो, हामी जस्तो दुखियालाई कसले देख्छ नाङ्गो,
सम्झना साथैमा आँसु भरर वर्ष भयो मायालाई पुर्याएन र सत्र वर्ष पछाडि बाबा आफ्नै घर बाबा तिमीलाई नमस्कार मेरो आउँदा जाँदा सम्झनालाई जानु आउँदा जाँदा सम्झनालाई जानु राम्रो भयो मिठो भयो तिम्रो दर्शन पाउँदा कहिले कहिले भेट्दै जानु घर गाउँमा आउँदा बिन्ती नमस्कार ल लाई पार राणा बनाउसीलाई बन्छैन उडे जाउँ भने पङ्खी होइन बस्नुलाई मन छैन बस्नुलाई मन छैन खेले जे बनाउलायो नि मलाई भोग भयो यो ठाउँमा भोग भयो यो ठाउँमा लौ मेरो लैलाई भेट भयो यो ठाउँमा अकामा जाँदा हौ नरी बाल खाँदा हौ तिर्सना मेटियो मनन बाडाउ खोज्दैमा यो बाबा भेटियो यो बाबा भेटियो यो बाबा भेटियो घाम जति आमा
नबोलाइने छ मलाई आमाले लाको पपालको फुल तिम्रो ए दिदी तिम्रो हो ए दिदी आइ राम राम ए तिम्रो हो ए दिदी कपालमा फुल घाम जस्ती आमा जीवन जस्ता बाबा मैले कान देख्नु बोलान बाबाले भाइ बाबा अब तपाईँको बुवा हामीहरू उहिले दौतेरीमा दसैँ द्वितीयको होइन के अरे नाच देउसी खेल नाचमा मारुनी भएर हिँडेँ म तपाईँहरूको बुवासँग नाचियो खाइयो खेलियो हो कि अहिले त नाच्दाखेरि यता पूजाआजा लाउँदा मारुनी पारेर म नाच्थेँ तपाईँहरूको बुवासँग हिँड्थेँ होइन त्यसको कला र गीत एउटा म गरिदिँदैछु ल ल धनै पनि धनीको जीवै जामाराजैको यही बोली नारालो गईको यही बोली नारालो गईको जे बोल्छौ बोल साहिब खातिर लागो जवान छ मेरो यो जवान जे बोल्छौ बोल साहिब खातिर लागो जवान छ मेरो आकाशमा हेरौँ तै दिदिनी पत्ता लैमायो पत्ता लैमा परि गयो बालुआ
दादाले दिदो बालु नै बोल्या सैनो दादाले दिदो बालु श्यानु नानी आँचुले चोलिया बिरो किनारैमा कलेर लायो पुले बालुवा भिजो श्यानु नानी आँसुले चोलिया बिरो सुलुलु तारी देऊ बाजी सुलुलु तारी देऊ कोसी पारी जानालाई सुलुलु तारी देऊ लुलु तारी देऊ माथि सुलुलु तारी देऊ यो कोसी पारी तानालाई सुलुलु तारी केटी पाङ्गे राम राम केटी पाङ्गे रमी तेले पैसा दिन्छन् पैसा पाङ्गे रामी तेले पैसा दिन्छन् पैसा पाङ्गे वारी खोरिया पारी खोरिया रामी तेले देखा पैसा लाउली परिया रामी तेले देखा पैसा लाउली परिया वारी तुवालो पारी तुवालो रामी तेले दिन्छन् पैसा लाउली तुवालो वारी खोरिया राम राम पारी खोरिया रामी तेले देखा पैसा लाउली खोरिया खोरिया पारी खोरिया रामी तेले देखा पैसा लाउली खोरिया छुटकर वैदेशको मादाले ताओ पश्चिमाइको मारु नाओ कवै दिन ओइजाला भे कवै दिन ओइजाला बसिरहौ है मारु नाको समयमा होइ बोलाइ जाइला ओ समयमै बोलाइ जाइ जाउला बसिरहौ है मारु नाको समयमा बोलाइ जाइ जाउला दुकोसीको लमे ढुङ्गा तारी देऊ न माझी दाइयो खावा दिउँला औ गलै गाउँमा खावा दिउँला गलै गहना सुलुलु तारी तारी देऊ है माझी दाइ हो खावा दिउँला गलै गहना सुलुलु तारी देऊ दाइ सुलुलु तारी देऊ यिनै गहना धरती राखेर पनि सुलुलु तार्दै खोजीमा आउँछन् मलाई भन्ने हुर्के मुर्के पलामैको औ कमाइ आलो मानो नि देवर ग
भने यति सानो लै लै स्वामी मेरो कानो देवर भने यति सानो लै लै स्वामी मेरो कानो भयो चकुवा तोला नि बुवा कालो ज्या मेरो भयो चकुवा तोला नि बुवा कालो ज्या मेरो भयो चकुवा खै त के गरु राम राम खै त के गरु जाने सीत के को माया खैता के गरु खैता के गरु सीत के को माया खैता के गरु नगरुम बिलाम जाने सीत के को माया नगरुम बिलाम जसपिन हामी तपाईसँग जोडिरहेका छौं पौवादुम्बा गाउँपालिका वार्ड नम्बर 3 प्याक्ला साबिकको च्याङ्रे गाविस वार्ड नम्बर 3 प्याक्ला हामी यहाँबाट जोडिँदै गर्दाखेरि निकै रमाइलो भइरहेको छ बालापनका यादहरूले पनि सताइरहेको छ र हामीलाई जसले अर्थी उपदेश ज्ञान सिकाउनु भयो उकाली ओह्राली गर्दाखेरि भोक लागेको बेलामा मकै र भटमास दिनुभयो अनि आफ्नै छोरा जस्तै गरेर खेलाउँदै हुर्काउनु भयो हामीलाई त्यो गर्नुहुने सम्पूर्ण यो प्याक्लावासी सबै सबैमा हाम्रो नमन छ सम्झना छ अनि सम्मान छ र आज यो प्रसङ्गसँग जोडिँदै गर्दाखेरि हामी यहाँ आयौँ अनि यहाँ बस्दै गर्दा जति समय हामी बस्यौँ एकदमै राम्रो भयो शान्ता दिदी र टङ्क भिनाजुलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ हामीले र यहाँको जति पनि बासिन्दा हुनुहुन्छ सबैलाई मैले धन्यवाद भन्छु र अलिकति अन्तरङ्ग कुराकानी गर्न लागिरहेको छु जति बेला घाँस दाउरा गर्नको लागि वनपाखामा जाँदाको सँगैको साथी विभिन्न ठाउँमा पुग्नुभयो दुःख गर्नुभयो विशेष त सबै आमाहरूले आफ्ना सन्ततिहरूको लागि हुर्काउनलाई पढाउनलाई बढाउनलाई धेरै दुःख गर्नुहुन्छ र यति बेला म कुराकानी गर्न लागिरहेको छु झम्की बढी आमा हुनुहुन्छ पहिला म अलिकति कुराकानी गर्छु बढी आमा नमस्कार नमस्कार के छ खबर राम्रै छ बाबु आज धेरै पछाडि भेट्न पाइयो है हजुर कति वर्ष हुनुभयो म 2 सालको हुँ भनेपछि 74 वर्ष भयो भयो पहिला र अहिलेमा के फरक पाउनु भएको छ गाउँतिर एकदम राम्रो छ बाबु राम्रो छ राम्रो छ राम्रो छ एकदम राम्रो छ ल ठिक छ धेरै पछाडि भेट भयो केही छ अन्तिममा भन्नु केही छैन बाबु एकदम राम्रो नातिहरू देश विदेशमा होलान् छन् नाति छ छोरो छ छोरी छ विदेशमै छन् छोरा छोरी नाति नातिना जेठो छोरो नागाल्यान्ड छ साइले छोरो तल चकरगट्टी छ यी आफूसँग बसेको छोरो यही हो राम्रो छ मलाई खुसी हुनुहुन्छ एकदम म खुसी छु बाबा खुसी मलाई जहीँ गए पनि मलाई खुसी नै दिएका छन् छोराछोरीले त्यसै गरी मसँग हुनुहुन्छ छत्रबहादुर दर्जी जो उमेरले 87 वर्ष हुनुहुन्छ अझै तगडा हुनुहुन्छ म कुरा गर्दै आउँछु नमस्कार नमस्कार आराम हुनुहुन्छ नि आरामै छु कति वर्ष हुनुभयो रे अहिले 87 वर्ष 87 वर्ष 90 सालका भैँचालामा 8 महिनाको थिएँ ए अनि थाहा पाइन त भैँचालो हो कि 8 महिनाका बच्चाले के थाहा पाइन्छ त्यस्तो गरेर मैले त्योदेखि अहिले 87 लागेँ हजुरको ल ठिक छ ज्यान आरामै छ राम्रै छ अहिले सबक अघि गीत गाउँछु भन्दै हुनुहुन्थ्यो आफ्ना बालापनका हुन त अब हामीलाई पनि हुर्काउनु भयो यहाँहरूले होइन हजुर धेरै वर्ष पछाडि यहाँहरूसँग भेट हुँदैछ हजुर हो हजुर गीत गाइदिँदा हुन्छ ओलो खोलो त पल्लो न खोलो कमिलाको त गोलो न हजुर
खुटी खुटी त सिजाउन दर्जी बाहिर जाने त चोलो नि हजुर भन्थे हजुर अघिका बुढाहरूले त्यही सम्झेर एउटा एउटा छुको भक्काले गएको है यो लु यति नै हो यो अनि बुवाहरूलाई कतिको सम्झिनुहुन्छ रात दिन एकखेप राति एकखेप ढोक्छु देउदेउता ढोगिसकेर पितृहरूलाई ढोक्छु अनि झपक्क निदाउने चलन छ अब यहाँलाई अहिले जस्तै छ आज हजुरहरू ऋषि जस्तै यो माया आज मेरो उडिसकेको छ हजुर अब दिदीले हेर्नुहोस् अब यसरी हातबाट धेरै बेर गएर भने काम थालेको छ यस्तै छ बुढो अवस्था भयो यो हेर्नुहोस् गर्न सकिँदैन केही मलाई छोरा बुहारीबाट सबैबाट राम्रै छ पलार्तीसम्म देखेको छु अब खलाती चाहिँ नदेखियोस् है भन्छु भन्न चाहिँ अब उहाँ भगवान्ले लेखेको कस्तो छ ल यस्तै छ हजुर होइन यति भए तुर्दिउँ कि त्यसै गरी हामी आयौँ आउँदा निकै रमाइलो भयो र यहाँ हामी बस्दै गर्दाखेरि शान्ता दिदी हामी उहाँसँगै रह्यौँ दिदीज्यू नमस्ते नमस्कार भाइ भाग्यमानी के छ खबर एकदम ठिक छ भाइ कस्तो लागिरहेछ मलाई खोइ कस्तो कस्तो भन्नु अब भनेर साध्य नै छैन तपाईँहरू आउनले गर्दा नि के चाहिँ भन्नु अब खुसी हुनुहुन्छ मिठो अब तपाईँहरू नै जान्नु त म जान्दिनँ होइन मिठो मान्दिए मिठो नमिठो माने नमिठो होइन त्यही हो अब नमस्कार नमस्कार तपाईँ पनि मान्छे त रमाइलो हुनुहुँदो रहेछ अलिअलि अब यसो रमाइलो गर्नु मन लाग्छ नि सबैलाई यो अब रमाइलो भन्ने जिनिस त राम्रो जिनिस हो नि त सबै मान्छे रमाइलोमा भुल्छ नि अब आयौँ बस्यौँ होइन हामीलाई बसुन्जेल निकै रमाइलो भयो रात दिन नभनिकन सँगसँगै रह्यौँ होइन धेरै धेरै धन्यवाद यहाँलाई अब यहाँको विकास अझै पनि होस् होइन अन्त्यमा के भन्नुहुन्छ अन्त्यमा अब सधैँभरि यसै गरी अब भाइहरूले अब हामी यही ठाउँ रुक्यौँ भने तपाईँले यस्तै सम्झिदिनु भयो भने धेरै खुसी लाग्छ अब भाइहरू अब तपाईँहरू त्यसरी अब बाहिर जानुभयो प्रगति भयो होइन फेरि सम्झेर अब यी ठाउँहरूलाई फर्केर हेर्दाखेरि हामीलाई नि हौसला यहाँ गौरव लाग्छ नि यहाँ धेरै गौरव लाग्छ अनि दाई हुनुहुन्छ दाजु नमस्कार हेलो भाइ नमस्कार के छ हो खबर भाइ ठिकै छ यस्तै हो अब पाहाडको बसाइ छ हल्लो कोदालो गरो गरी खायो त्यस्तै त्यस्तै गर्दैछ पहिला त दाईका गाला मुस्ताङका स्याउ जस्ता थियो अहिले त अलिअलि चाउरी पर्न थालेछ अब दिनदिनै 60-62 वर्ष लाग्यो 14 सालको मान्छे हुँ अब दिनदिनै उमेरले डाँडा काट्दै गयो त्यसो हुँदा अब दिनदिनै गाला चाउरी पर्ने आँखा धमिला हुने कान नसुन्ने त्यो त अवस्थाले बताइहाल्छ नि हो त ओके अनि के छ अरू नयाँ नौलो चाहिँ नयाँ नौलो खबर भनौँ अब यस्तै छ जुग जमाना यस्तो आइरन पाहाडमा बस्ने हल्लो कोदालो गर्ने मान्छे हो अब यस्तो खेती किसान गरेर खानु परेको छ जुग जमानाले अलिक ठग्दैछ त्यस कारणले गर्दा अलिक समस्या पर्ला कि जस्तो छ अहिलेसम्म ठिकै छ गरिखाइँदैछ राम्रै छ स्थानीय सरकार अर्थात् यहाँ गाउँपालिका भए पछाडि विकासको हिसाबमा केही मुहार फेर्न सकिया छ धेरै राम्रो छ के अरे अहिले हाम्रो के अरे गाउँमा मिल बनिस रहेछन् मिल छन् ठाउँ ठाउँ सुविधा भइरहेछ बाटोघाटो आउँदैछ बाटोघाटो आइसक्यो अब घर छेउछाउ बत्तीहरू लाइनहरू भइरहेछ विकास राम्रो हुँदैछ हुँदैछ अहिले गरिँदैछ हो तपाईँ यो कुरामा सहमत हुनुहुन्छ के भन्नुहुन्छ जनप्रतिनिधिलाई होइन अब पहिलेभन्दा त केही हल्का अब विकास त भएकै हो र अब यसमा पनि अब पुरै एकलौटी हिसाबमा नेपाल सरकारले विकास त त्यसरी गरेको छैन त्यसमा अब हामी पनि आधा आधी त सहभागी हामी पनि छौँ नेपाल सरकारले अब यस्तो अब अरू अझै योभन्दा माथि विकास चाहिँ अब बढाउनु पऱ्यो जस्तै अब हाम्रो ठाउँमा बाटो आइपुग्छ यी ठाउँहरूलाई निकास दिनु पऱ्यो अन्त जानु पऱ्यो बाटो यहाँबाट अब यही गाउँबाट मात्रै चाहिँ बाटोले काम छैन अब यसलाई बाहिर बाहिर निकास दिन सक्नु पऱ्यो यस्ता खालका निकास भयो भने यी बाटोहरूको काम आउँछ अहिले त यही गाउँमा मात्रै सीमित छ नि अब यसमा नि आधा उधी अब थोर बहुत सरकार छ अब अलिकति हामी पनि छौँ यसमा हाम्रो नि लगानी छ त्यसै गरी मसँग
झकिन्द्र दाई हुनुहुन्छ। झकिन्द्र दाई भनिसके पछाडि बहुत रमाइलो मान्छे, म उहाँसँग अन्तरङ्ग कुराकानीसँगै एक दुईवटा गीत र उहाँको एउटा कला पात बजाउने, पात चाहिँ बहुत मजाले बजाउनुहुन्छ, दाईसँग कुराकानी गर्छु। नमस्ते। नमस्ते हजुर, के छ खबर? अहिलेसम्म ठिकै छ हजुर, यसो अब हिँडिँदैछ, डुलिँदैछ, बसिँदैछ, ठिकै छ। दम त कडा छ? दम हजुर, अब सानैदेखि अलिक तगडै मान्छे, अब तगडै छुम र तगडै छ। अनि हजुरहरूको के छ खबर खबर? हाम्रो पनि ठिकठाक छ, यहाँ आइयो, जति समय रहियो तपाईँहरूले साथ दिनुभयो होइन हजुर। अब यात्राको क्रम, अब यात्राको क्रममा अनेकन ठाउँहरू पुगिन्छन् हजुर, त्यही सिलसिलामा यहाँ आइपुग्दाखेरि यहाँहरू आइदिनु भयो, साथ दिनुभयो, त्यसको लागि त हामी पनि खुसी छौँ। हामीलाई नै बहुतै खुसी लाग्यो नि हौ हजुर, बिर्सेको माया सम्झाउनु भयो, भुलेको कुराहरू देखाइदिनु भयो, हामीले बिर्सिसकिरहेथ्यौँ, घुमेर डुलेर आउनु भयो, हामीलाई सम्झना माया ममतामा बहुत बाँचेका थियौँ भने अरू बढी माया थपेर जानुभयो, अरू माया लाउनु भयो। हामी त तपाईँहरूले जस्तो छोडेको, हामी उकाली ओह्राली वन जङ्गल घाँस दाउरा भिर परा गोठालो खेतालो कहिलेकाहीँ चोरी हुँदै घुम्दा वस्तु खेद्दै लाँदा ती भाइ बिना यस्ता थिए, अहिले कहाँ पुगे, कस्ता भए, के भए, याद आउँछ, हिँड्छौँ डुल्छौँ। अनि हामीहरू कहिलेकाहीँ अब हाँस्थ्यौँ, खेल्थ्यौँ, गाउँथ्यौँ, बजाउँथ्यौँ, ती कहाँ पुगे, हामी कहाँ पुग्यौँ, जिन्दगीमा हाम्रो भेटघाट हुन्छ कि हुँदैन जस्तो लाग्थ्यो, भेट भयो, हामीलाई त बहुत रमाइलो भयो। आज तपाईँहरूलाई देख्दाखेरि हामीलाई ईश्वर आए जस्तो लाग्यो, भाइ बिना भए पनि। र अनि अरू बाँकी खबर तपाईँहरूको के छ? सबै ठिकठाक छ। अब यो समय अनि मौसम, अब पहाड भन्ने बित्तिकै हावापानी होइन हजुर, सबै ठिक। र अब तपाईँसँग एक दुईवटा गीत त मैले सुन्छु होइन, त्योभन्दा अगाडि चाहिँ अब यहाँको एउटा कला हजुर, सबैले जान्दैनन् पात बजाउन हजुर, तर तपाईँ मजाले बजाउनुहुन्छ, सुनाउन। पातबाट सुन्ने गीत, पातबाट सुन्ने कि मुखबाट सुन्ने? पातबाट, पछाडि मुखबाट। ल ल है भाइ साहब, अब यस्तै छ होइन, गाइदिनु होइन त। हे यी घाँसै सरालाई नभुल्नु कहिल्यै यो जन्मौ थलालाई, कस्तो लाग्यो भाइ? यस्तै छ, एकदमै खुसी लाग्यो। अरू अरू पनि दुई चारवटा तपाईँको अझै प्रतिभा कलाहरू सुनौ न, तपाईँका आफ्नो क्षमताहरू सुन्नुहुन्छ, सुनौ न। हजुर औ पिखु औ वनमा सँगसँगै घुम्यो औ सम्झना मनमा। ल है भाइ, रनबन यस्तै छ, उकाली ओह्राली गरिन्छ, घाँस दाउरा हिँडिन्छ, बोलिन्छ, हाँसिन्छ, खाइन्छ, खेलिन्छ, जे होस् अब तपाईँहरूसँग हामी आइयो, बसियो, भेट भइयो, भेलामा आइयो होइन, ल ठिक छ, यस्तै छ। हवाई जहाज गिरान सुनौ न एकचोटि, हजुर नि यहाँ बस्दिनुहोस् ल, आमा पनि यहाँ बस्नु। हवाई जहाज गिरान। हजुर हवाई जहाज गिरान घर सोद्धै आउनु पेक्लै कौशिरन घाँस काटी गाईलाई
लै लै को माया नबिर्सकैले। अब जुवारी खेल्ने हो कि क्या हो? नाति हजुर ल हाम्रा आमा पनि आउनु भयो। धान छराई छराए के माया लाउनु छ मन डराए डराए। ओके ठिक छ ओके हजुर भन्नुहुन्छ ल दो दोकानको राम्रो चिज बिजले गाउनुहोस् चेली हजुरको ताज बिजले लो। अनि आराम हुनुहुन्छ? एकछिन एकछिन म पहिला कुराकानी गर्छु। आराम हुनुहुन्छ? बाबा भेट्न कति मन थियो, राम राम देख्न कति मन थियो हो कि कति वर्षमा भेट भएको। अनि यो त हिँड्न पाँच सकेर भन्न कुदेर आएको थियो, कति माया लागेको त बरा मेरो बाबा कोठै कहाँदेखि जस्तै लागेको थियो नि त बरा। माइती राजा, अब यो सङ्गिनी भन्छु सुन। म सङ्गिनीमा आउँदैछु एकैछिन है। कति वर्ष हुनुभयो? 2 साल। भनेपछि त 74 वर्ष। 74 वर्ष। अब त कपाल नि सेतै भएर फुलिहालेछ। होस् न त, किन बाँचिरहनु त, किन नहोस् त अब। अनि हजुरहरू बाँचेर आशीर्वाद दिए त हामीलाई नयाँ जोस आउँछ नि। हो त, हरि नारायण भन बसो हे भगवान् नारायण अच्युतम केशवम राम नारायणम इन्दिरा मन्दिरा तेसा सुन्दरम देवके नन्दम सन्दे कृष्ण दामोदरम वासुदेव मरिम। सङ्गिनी खेलौँ न। यो सङ्गिनी भन्ने अलिकति पूर्वतिर चाहिँ विशेष त यो कस्तो बेलामा खेलिन्छ? जहिले तहिले खेलिन्छ नि, अब के गर्नु, हिजो नि आउन कस्तो भुल भएछ नि, हिजो आउनु पर्ने रहेछ। पूजाआजा लाउँदा जस्तै बेलामा। अनि सुनौ न अब सङ्गिनी खेलौँ सुनौ। गङ्गा दिदी मोना बहिनी भेटै कहिले हुन्छ, भेटै कहिले हुन्छ र मेरा भाइ, ए भेटै कहिले हुन्छ र बाबाका घरको आसामी जगे लगाछन् भने ए बोलाछन् भने ती भेटै होइन, बोलाछन् भने ए दिदी र बहिनी बसेर रोइन। बसेरै रोइन मेरा भाइ, बसेरै रोइन नरौन दिदी नरौन मलाई, तिम्रो त दिदी म छ त छु नै मेरो को छ र मेरो को छ र मेरी दिदी मेरो को छ र। दर्शक महानुभाव मन हो भावनात्मक सबैजना हुनुहुन्छ। मलाई खुबै याद आयो मेरी आमाको जो अहिले हामीसँग हुनुहुन्न। आमाको स्वर्गवास होस्, मृत आत्माले शान्ति पाओस्। उहाँ दिदीहरू र हाम्रै आमाहरू यसै गरी वनपाखाहरूमा त्यति बेला आजभन्दा करिबन 12 वर्ष अगाडि 12-14 वर्ष अगाडि यसै गरी वनपाखाहरूमा घाँस दाउरा गर्न जाँदाखेरि सिलोक भन्दै घाँस काटेर आउनुहुन्थ्यो र त्यो तल भिरहरू तिल्केको भिर भनेर भनिन्थ्यो अनि खदार भनिन्थ्यो बिर्चेतिरबाट अथवा हङ्ग्राए खोलाको आसपास खोलाको काँठबाट
बिहान सबैले घाँस लिएर आएर आमाहरूले बहुतै दुःख गरेर हामीलाई हुर्काउनु भयो. मलाई त्यो 15-16 वर्षको अगाडिको दिनको याद आयो र गाउँमा पूर्वतिर विशेष त पूजाआजा हुँदाखेरि यसरी सिलोक गाउँदै रातभरि नाच्ने मामाका घरको आसामी जगे म जान्छु मा कोसेली छैन तिमीले नगाए भैन ए नजाओ कृष्ण मा भला र कामको यो निम्तो होइन ए नजाऊ कृष्णमा एक हातमा दोईको ठेकी एक हातमा कोलाको कायो चले कृष्णमा चले कृष्णमा लए नाम शिव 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 नारायण फेदैमा काटी टुपैमा छासी माझैको मुरार इनको होइन उनको बाह्रै तोला सुनको बजाउँदै मुरार बाजाको रनको कानैमा झन्को कहाँ बजे भगवान मन्दिरमा आए राम राम भगवान मन्दिरमा सर्वेश्वर भगवान की. अत्यन्तै रमाइलो एकदमै रमाइलो भयो. दर्शक महानुभाव हामी यहाँबाट जोडिरहेका छौँ र अर्को गजेन्द्र दाई माफ गर्नुहोला झकेन्द्र दाई यहीँ हुनुहुन्छ. उहाँका गीत अझै सुन्न बाँकी नै छ. म तपाईँसँग जोडिरहेको छु आजको कार्यक्रम हामीले यहाँबाट तपाईँलाई दिँदै गर्दाखेरि. अर्को फेरि बात बजाएको सुनौँ फेरि. घर सोद्धै आउनु नि लै लै देउराले सिरन खोला दोमानले खोला दोमानले के खाउँ र के लाउँ भन्तो जो मानले लैला ऐ डन्डी बेउठेक्ला घर सोचौ भने पौवा दुम्मा पेक्ला खोला खोल्सीले खोला खोल्सीले लानै पो आँटेछ साइलो सोल्टीले ऐयारी यो रङ जुवारी खेल्ने यही होला ढङ्ग
घर मेरो पारी घर मेरो पारी जान्छेउ र भने त म खमल सोलो चारलिङको सारी लारी यो रङ रङ र चङ सङ्ग न भन तिनी मलाई सरी चिया खाने पेला गरिबको छोरी नगराएला चिया खाने पेला गरी पै छैन नि के गरेको छ हेला तनबिडी सालाई छ जस्तो माया लाग्दैन मलाई तनबिडी सालाई छँदैछ माया के भन्नु त पाइँदै लै फुल फुल बुके जिउ मेरो सुखियो कर्म छ दुखी धान पसाइ पसाइ के दुःख मान्छेउ नि यही ठाउँमा बसाइ लै लै पाकेको केरा केही सुनिँदैन कसिरान केरा धान पसाएर के लानु मायालाई दिल बसाएर हल गोरु हो र पापिनी हल गोरु हो र पापी त रहेछ पापीको छोरा दस पैसे दसको भविष्य मायामा हुने छ कसको दस पैसे दसको यो माया तिम्रो नि त्यही प्याक्ला बसको नानी छाइले लाई राखु माया जुनी भरीलाई लाई राखौ माया सदाय भर हुने कावा खोलाको पानी ल्याऊ तिर्खा मेटियो बर सत्र वर्ष भाइलाई बल्ल भेटियो वर्ष भाइलाई बल्ल भेटियो दोहोरो दोहोरो सुनकोसी उँभो ठाडो भिर छोडी जाने जीवनको केलाई मान्छौ भिर छोडी जाने जीवनको केलाई मान्छौ भिर देउराली डाँडैमा हावा सरर सम्झनाले रु आयो आँसु भरर यी राम्रा भाइका भेट भएका दिनमा सृजे उदाएका आमा नरमा म जन्न घरमा के भोर बाबु तँलाई बाला खै कालमा विवाह गरिदिए रहर पुगेन मलाई 220 रुपियाँ लिएर पहिले
बिया गरी दिए चालीस वर्ष को भने डाँडो टगरी सारै बुढालाई दिए घर पनि रहेछ ढाल्नेको पाताको साथ हातको अनि नली दिनदिनै सम्झिन्छु समीको वचन आउँछन् हात पाउ गली त्यति दिन पछाडि म पनि सुनाउला माइतै गएकी थिएँ तिमी तेरोका ए पेत्री वचन सुन्दै विरक्ति भए आमा तिमी त पापे नि रहेछौ दस महिना गर्भ लिए भोको पेट गरे फुको केसली अर्कालाई शान्ति दिएउ कतिमा पढ्छ चार कुन स्कुलमा ज्ञानदै पढेर के भन्ने खेला प्लेयर भन्ने ओके के गर्नु मनपर्छ बाबुलाई के गेम खेल्न आउँछ के गेम खेल्छु ओके एकचोटि हेरौँ त ल कति वर्ष भयो ओके त्यस्तो गर्दा दुख्दैन दुख्दैन अनि अरू के गर्न आउँछ ओके नमस्ते अगाडिबाट त मलाई पनि आउँछ अरू हजुर ओके अगाडिबाट गर्नुहोस् त एकचोटि अगाडिबाट पछाडिबाट नै आउँछ हो ओके ल उता फर्केर देखाउनुहोस् त माइ गॉड ओके फेरि यता फर्किनुहोस् त त्यो हात कसरी घुमाएको दुख्दैन त्यस्तो गर्दा अरू के आउँछ ओके ल खै त फेरि एकचोटि त्यस्तो गर्दा दुख्दैन अनि कतिको बाबाले मम्मीले सपोर्ट गर्नुहुन्छ सपोर्ट गर्नुहुन्छ फेरि एकचोटि नमस्ते हेरौँ न बाबु यो यो गर्न कसले सिकायो कि आफै जानेको आफै जानेको अनि यता यता फर्किनुहोस् त कति के अरे स्कुलमा कतिको सपोर्ट मिल्छ ओ माई गॉड फेरि एकचोटि त्यस्तो गर्दा दुख्दैन थ्याङ्क यू राम्रोसँग पढ्ने ज्ञानी बन्ने है थ्याङ्क यू बगदानको सर्प थियो अनि मर्यो अनि त्यसको चाहिँ गइहाल्यो अनि हामीलाई ढोक्दिउँ अनि के पाऊ घर गइहाल्यो अनि यहीँ बस्नु पर्दैन थियो अर्का घर जाने तिमी तिम्रो घर चाहिँ तिम्रो ठुलो बाबाको घर चाहिँ कहाँ हो तल अनि उहाँ ठुलो बाबाकोमा बस्नु ठिक कि आफ्नो घरमा बस्नु ठिक अनि किन गाउँ हिँडिरहेको छौ त तिमी यहाँ घरमा बस्न मन लाग्दैन तिम्रो बाबा छैन नि अनि यो बुढीलाई माया गर्छन् गर्दैनन् अनि तिमीलाई माया गर्ने कि नगर्ने अनि कहिले काहीँ पैसा पठाउँछन् पठाउँदैनन् कति पठाउनुहुन्छ पैसा के गर्छौ तिमी तिमी कति क्लासमा पढ्छौ नर्सरीमा ए अनि स्कुल जान मन लाग्छ लाग्दैन लाग्छ तिमीलाई नाच्न आउँछ ल नाच त एकचोटि एकचोटि यहाँ हेर्नु पर्यो नि त ल ल
नाना तिमी कति वर्ष भयो? चार वर्ष भयो। पढेर के बन्ने हो? डक्टर नै पढ्नुपर्छ। अनि बाबाको नाम के हो रे? युवराज थापा। यो कसको घर हो पछाडि? तिमीले कमाएर बनाएको? कसले? अङ्कलले। अनि बाबाले कमाउनु भएन? बाबाले पैसा पठाउनु भयो, अङ्कलले बनाउनु भयो भएन। अनि बाबा कहिले आउने अरे? बाबा कहाँ हुनुहुन्छ? विदेशमा पैसा कमाउनु जानुभएको छ। ए हो, अनि चप्पल कसले किनिदियो? मामुले। कति रुपियाँमा? दस रुपियाँमा। स्कुल जाने बेला भयो न? राति भइसक्यो, स्कुल त लाग्दैन। ए, कहिलेदेखि लाग्छ? भोलिदेखि लाग्छ। अनि यो घरमा को को बस्नुहुन्छ? हामी अनि मम्मु, बिजन दादा, बाबा, कुमार दादा। अनि भाडामा पाइन्न कोठा? यतैमा छु। बस्न पाइन्न हामी? कति दिन पाउँछ? धेरै दिन। अर्को नि गीत गाएर नाच दिनुहोस् न त। धान ठुलो कि मन ठुलो भन्ने एउटा गीत गाएर धान ठुलो धान पिराको मन बाबालाई के भन्नुहुन्छ? एकचोटि बाबासँग फोनमा कसरी बोल्नुहुन्छ? बाबासँग बाबालाई के भन्ने हो? बाबा के गर्दैछ? बसिरहनुहुन्छ। ए, म यहाँ पैसा कमाउँदैछु भन्दै हुन्छ। अनि त्यस पछाडि अनि खुट्टामा मेरो खुट्टामा के भएको छ? चाली पोलेर भन्छु। अनि त्यस पछाडि पैसा पठाइदिनुहुन्छ कि पठाउनुहुन्न? बाबाले पठाउनुहुन्छ। अनि त्यस पछाडि पैसा कमाउन जानुहुन्छ फेरि। अनि हाम्रो घरमा बाबाले हाम्रो बाबाको आन्टीले काजु, बदम अनि त्यस पछाडि चक्लेट ल्याएको छ। अनि त्यस पछाडि खै अरू के लाग्छ? मम्मीले पिट्नुहुन्छ कि पिट्नुहुन्न? पिट्नुहुन्छ। कहाँ कहाँ पिट्नुहुन्छ? अनि टाउको भुत्काउनुहुन्छ। अनि कस्तो सुच्चो हुन्छ? मम्मी सुच्चो हुनुहुन्छ। बाबा
बाबा सुचो हुनुहुन्न ए हो मम्मी र बाबा कसले माया गर्छ मम्मीले बाबाले माया गर्नुहुन्छ मैले पनि मम्मी बाबाले माया गर्छु मामालाको मम्मीको नाम के हो आमा अनि तिमी पर्सि पढेर डक्टर बन्ने अरे होइन तिमी डक्टर बन्ने कि नबन्ने भोलि भन्छु के को डक्टर नबन्ने भन्नु छ त कस्तो हुन्छ हौ अनि डक्टर बनेर सुई कसलाई हान्ने पहिला मम्मी कि बाबा मम्मी बाबा मामा बिजन दादा सबैलाई हान्ने पढेर के बन्ने हो डक्टर बनेर सुई कसलाई हान्ने हो बाबालाई मम्मी बाबालाई मम्मीलाई बाबा र मम्मी मध्ये कसले बढी माया गर्नुहुन्छ दुईजनाले चुज गर्नु पर्यो भने कसलाई चुज गर्नुहुन्छ बाबालाई ओके अनि पढाइ कस्तो चलिरहेछ नमस्ते नाम के हो कतिमा पढ्नुहुन्छ बिहान एक थाल बेलुका एक थाल पढिन्छ कि पढिन्न केसँग दुधसँग कि दालसँग दाल यता अर्को सर हुनुहुन्छ नमस्ते नाम के हो कतिमा पढ्नुहुन्छ कुन स्कुलमा पढेर के बन्ने नानु नमस्ते नाम के हो कतिमा पढ्नुहुन्छ पढेर के भन्ने नानु फ्युचर प्लान डक्टर भन्ने वाउ भित्रायो मलाई यो संसारमा दोके जति कठिन परिस्थिति आए पनि तिमले हुन देनु आमा केही पनि तिम्रो माया र ममता म सम्झिने छु जहिले तिम्रो सा La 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 Chama pa wama Eti mo bata galti vae Timro maya ko abar ma Cha samma bachi rae Chama pa wama Eti mo bata galti vae Timro maya ko abar ma Cha samma bachi rae Okay. लौ त दर्शकबिन यिनै प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धन्यवाद भन्छु यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन सागरलाई धेरै धन्यवाद त्यसै गरी धन्यवाद दृश्य सम्पादन कक्षको सम्पूर्ण टिम र एमसिआरको टिमलाई एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यम मार्फत तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा आजको कार्यक्रम हामीले प्रदेश नम्बर एकको पहाडी जिल्ला भोजपुरको च्याङ्रे प्याक्लाबाट प्रस्तुत गऱ्यौँ कस्तो लाग्यो तपाईँलाई रचनात्मक सुझाव सल्लाह र प्रतिक्रिया हामीलाई दिन सक्नुहुन्छ हामी जहाँ पुग्छौँ त्यहीँबाट कार्यक्रम दिन्छौँ आज हाम्रो नियमित टिम थिएन तर यहाँको स्थानीय बुवा आमा अङ्कल आन्टी दाजु भाइ दिदी बहिनीहरूसँग रह्यौँ जे जति रह्यौँ हामीलाई रमाइलो लाग्यो विशेष त पूर्वेली संस्कार र संस्कृतिभित्र पर्ने गीत सङ्गीतहरू आज हामीले प्रस्तुत गऱ्यौँ जे जान्नुभएको थियो उहाँहरूले हुन त उहाँहरू कलाकार होइन यद्यपि यो प्रस्तुति उहाँहरूले राखिदिनु भयो नि यो मलाई चाहिँ गजब लाग्यो हजुरलाई कस्तो लाग्छ हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ र विशेष त पूर्वी नेपालमा यस्ता खालका यी भाकाहरू यस्ता खालका यी गीतहरू लोकप्रिय छन् र संस्कृति र संस्कारमा हाम्रो देश धनी हुँदै गर्दाखेरि चाहिँ जो जहाँ जस्तो अवस्थामा रहे पनि हाम्रो संस्कृति र आफ्नोपन त्यसभित्र खोज्ने अपनत्व र हामी सबै नेपाली हिमाल पहाड तराईकै छैन पराई सबै सबैलाई म धेरै धन्यवाद भन्छु जहाँ पुगिन्छ त्यहीँबाट कार्यक्रम प्रस्तुत गर्ने क्रममा आज हामी यो ठाउँमा आइपुगेका थियौँ र यहाँबाट प्रस्तुत गऱ्यौँ हामी तपाईँको ठाउँमा पनि आउन चाहन्छौँ 061-524-518 524-519 र 524-520 सम्पर्क गरेर हामीलाई
तपाईको ठाउँमा पनि आउने वातावरण मिलाउन सक्नुहुन्छ। सबै सबैलाई धेरै धेरै धन्यवाद भन्छु। रेल श्रृङ्खलाबाट तपाईँको यात्राभरिको सहयात्री महेन्द्रराज आज्ञा चाहन्छु। छुट्नुभन्दा अगाडि कार्यक्रमको प्रायोजक रमा तारी चाउछौ अनि सपोर्टर इन्जिन ओइल पेट्रो गल्फलाई पनि म धेरै धेरै धन्यवाद भन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। यस कार्यक्रमका प्रायोजक रम्बा व्हाइट नुडल्स।